हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ तपाईँहरूलाई म फोन नम्बरको चाहिँ कसरी सर्टकट बनाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। सो लेट्स स्टार्ट द भिडियो। फर्स्ट अफ अल तपाईँहरू डायल प्याडमा जानुहोला, त्यस पछाडि कन्ट्याक्टमा जानुहोला, र जुन नम्बरको चाहिँ तपाईँहरूलाई सर्टकट बनाउनु छ त्यो नम्बरलाई क्लिक गर्नुहोला। त्यस पछाडि मोड भन्ने अप्सनमा रहेको छ, मोड भन्ने अप्सनलाई क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ क्रिएट सर्टकट रहेको छ, क्रिएट सर्टकटलाई क्लिक गर्नुहोला। अनि त्यसरी कल गर्नको लागि चाहिँ कलमा थिच्नुहोला। र हाम्रो चाहिँ यहाँ सर्टकट चाहिँ तयार भइसक्यो यहाँनेरि, र यसलाई क्लिक गरेर चाहिँ हामी फोन लाउन सक्छौँ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो, एन्ड प्लिज सब्सक्राइब माई च्यानल।